यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका सहमन्त्री जीवन परियार हुन्छ, जीवन परियार जी हजुर, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद। होइन, तपाईँको भूमिका काङ्ग्रेसमा के छ भन्नुहोस् त, दलितहरूलाई मन्त्री बनाउनु पर्छ भनेर मैले बारम्बार भनी तपाईँहरू चुप लागेर बस्नुभयो, एकजना दलित पनि क्याबिनेटमा देखिएन, क्याबिनेटमा हजुर गजब छ है काङ्ग्रेस। अब नेपाली काङ्ग्रेस पार्टीभित्र भएका विभिन्न बैठकहरूमा छलफलहरूमा हामीले सशक्त रूपमा आवाज उठाएकै छौँ ऋषिजी। होइन ऋषिजी, यस्तो हो, तपाईँहरूले पनि सञ्चार माध्यमबाट विभिन्न ढङ्गबाट यो देशमा सबै जात जातिको मुलुक हो, सबैको प्रतित्व हुनुपर्छ, संविधानले पनि समानुपाति समावेशीको कुरा उठाएको छ, विभिन्न धाराहरूमा व्यवस्था गरेको छ, सोही बमोजिम क्याबिनेट बन्नुपर्छ भनेर यहाँले पनि कुरा उठाउनुभयो, हामीले पनि उठायौँ। तर अब पार्टीले गर्ने निर्णयमा केही कमी कमजोरीहरू हुँदै आएको छ विगतदेखि, र यस्ता कमी कमजोरीहरूलाई पटक पटक दोहोऱ्याउनु भनेको यो स्वयं पार्टीलाई नै एक किसिमले यसले असर पार्न सक्छ। त्यसबारेमा चाहिँ पार्टीका नेताहरू यसमा सचेत हुनुपर्छ, पार्टीका नेताहरूले यसलाई गल्ती दोहोऱ्याउनु हुँदैन, यो बारेमा चाहिँ पार्टीले विशेष ढङ्गले सोच्नुपर्छ भन्ने मेरो आफ्नो आग्रह हो। होइन, अब मन्त्री त बनेन भनेन, होइन, दलितहरूको कुरा गर्दाखेरि उनीहरूका मुद्दा पनि उठान भएको छैन, अझै पनि दलितहरूमाथि दुर्व्यवहार हुन्छ, हाम्रो देशमा भेदभाव हुन्छ, होइन, तपाईँलाई थाहा छ नि। होइन, अब यो विषयमा त तपाईँ हामी सबैजना भुक्तभोगी छौँ, यहाँ त त्यो भेदभाव गर्ने व्यक्तिहरू पनि हामीले गल्ती गरेका छौँ भन्ने थाहा छ, भेदभावबाट पीडितहरूलाई त यसै थाहा हुने कुरा भयो, जन्मजातै उसले चाहिँ त्यो पीडा विभेद त्यो चाहिँ अपमान तिरस्कार सहेर बाँचिरहेको छ, त्यस कारणले गर्दा यो खालको कुरीति कुसंस्कार छ नि, यसको अन्त्य गर्नुपर्छ भन्ने हामीलाई थाहा हुँदाहुँदै पनि हामीले गरिरहेका छौँ। यो गर्नु भनेको दीर्घकालीन रूपमा यो चाहिँ पटक्कै चाहिँ यसले सुहाएको छैन, राम्रो भएको छैन, यसका बारेमा चाहिँ हामीले एउटा जति सक्दो छिटो यो मुलुकबाट यस्ता किसिमका कुरीति कुसंस्कारको अन्त्य गरेनौँ भने यसले एउटा भयावह स्थिति ल्याउन सक्छ भन्ने मलाई लाग्छ ऋषिजी। एकजना दलित युवा अहिले अनसनमा हुनुहुन्छ, तपाईँलाई थाहा छ? थाहा छ, उहाँले उठाएको मुद्दा पनि तपाईँलाई थाहा छ? थाहा छ, उहाँले शरीरमा फलामको सिक्री बाँधेर बस्नुभएको छ, त्यो पनि तपाईँलाई थाहा छ? थाहा छ, सबै कुरा थाहा छ ऋषिजी, अब उहाँहरूसँग प्रत्यक्ष अप्रत्यक्ष कुराकानी भएको छ, उहाँको बारेमा चासो पनि राखेका छौँ, हामीले सम्बन्धित ठाउँमा कुरा पनि उठाएका छौँ, उहाँलाई अस्ति सिंहदरबार के अरे बानेश्वरको संसद भवन अगाडि एरेस्ट भएको थियो, अनि गृहमन्त्री लगायत सबैसँग कुराकानी गऱ्यौँ र उहाँलाई छुटाउने काम पनि गरेका छौँ। यी सबै कुरामा अब हामी खगेन्द्र जुन सुनार भाइ दैलेख जिल्लाको नेपाली काङ्ग्रेसको महासमिति सदस्य पनि हुनुहुन्छ, यी सबै कुराहरू हामीलाई जानकारी छ र उहाँ एउटा अभियानमा लाग्नु भएको छ, अब यो अभियानमा लाग्ने एउटा सशक्त युवा हो, उहाँले चाहिँ एउटा अत्यन्तै एउटा चाहिँ यो समुदायको लागि दलितका लागि दलित आन्दोलन भनेर एउटा नयाँ अभियान सुरु गर्नुभएको छ, एउटा अभियन्ता हो, यस्ता किसिमका अभियानहरू विभिन्न ढङ्गबाट देशैभरि पनि विभिन्न व्यक्तिहरूले सुरु गरेका छन्, यसलाई सकारात्मक पनि लिनुपर्छ। होइन, समस्या छ, अब तपाईँ मन्त्री पनि हल्ला चल्यो, तपाईँ मन्त्री बन्न सक्नु भएन, होइन, तपाईँलाई पार्टीले विश्वास गरेन, होइन, अब यस्तो ऋषिजी, अब मैले मन्त्री बन्ने इच्छा गर्नु कुरा आफैमा यो चाहिँ अस्वाभाविक कुरा होइन ऋषिजी, तर पार्टीले निर्णय गर्ने बेलामा यसलाई जसरी निर्णय गरेर एउटा खालको सबै वर्ग समुदायको प्रतित्व हुनुपर्छ भन्ने जुन एउटा खालको चाहना हो, पार्टीको निर्णय पनि थियो, तर पार्टीले अब त्यो निर्णयमा पुगेन, अब यसमा चाहिँ अब पार्टीले सोच्नुपर्ने विषय हो, तर हामीले विभिन्न ढङ्गबाट आवाज उठेका छन्, यस्ता किसिमका कमी कमजोरीहरू कुनै पनि दलले हिजो प्रचण्डको नेतृत्वको सरकारले पनि गरेन, अब अहिले केपी शर्मा ओलीको नेतृत्व सरकारमा पनि भएन, अथवा स्वयं मेरै पार्टीले पनि त्यो खालको निर्णय गर्न सकेन, यो कुरा जग्दाखेरि छ ऋषिजी, यो बारेमा मैले अघि पनि कुरा राखेको छु, यस्ता किसिमका कुराहरू दोहोरिनु राम्रो हुँदैन भन्नुभएको छ। मेरो अर्को प्रश्न छ तपाईँलाई, ठिक छ, तपाईँहरू मन्त्री बन्नुहोस् या नबन्नुहोस् मेरो सरकारको विषय होइन, तर दलितहरूको प्रति त हुनुपर्छ क्याबिनेटमा भनेर मैले बारम्बार बहस गरेको छु। व्यक्तिगत रूपमा ऋषिजी जीवन परियारै बन्नुपर्छ भन्ने जरुरी छैन,
मैले पनि त भनेको छु कम्तीमै समुदायको प्रतिनिधित्व हुनु पर्थ्यो। जस्तो नेकपा एमाले पनि सरकारमा छ, नेकपा एमालेका नेता छविलाल विश्वकर्मा पनि मन्त्री बन्ने हल्ला थियो, जीवन परिवार नभन्दा के फरक पर्थ्यो, छविलाल बनेको पनि हुन्थ्यो। तर यो खालको चाहिँ परिपाटी भएन भन्ने कुरा हाम्रो हो, र एकजना मात्रै बन्नुपर्छ भन्ने पनि छैन ऋषिजी। अहिलेको क्याबिनेटमा तपाईँको चाहिँ 5-7 जना दलित बन्दा के फरक पर्छ, के फरक पर्छ? अब नयाँ गुट बन्न लाग्यो काङ्ग्रेसभित्र, चन्द्र भण्डारीलाई भेट्न गगन थापा जानुभयो घरमा, तपाईँलाई थाहा छ चन्द्र भण्डारी पछिल्लो समय खरो वक्ताको रूपमा आउनु भएको छ, जनताको एजेन्डा उठान गरिरहनु भएको छ, जनताको बारेमा जवाफदेहीका साथ बोलिरहनु भएको छ, जनतालाई अगाडि बढाउनु पर्छ, जनता जनता भनेर चन्द्र भण्डारी लाग्नु भएको छ। अब तपाईँहरूलाई मतलब छैन, फेरि सत्तामा गएपछि तपाईँ बिर्सनुहुन्छ जनता? होइन, जनता बिर्सेको भनेर त भन्न मिल्दैन ऋषिजी। हामीले नेपाली काङ्ग्रेस पार्टीले विभिन्न ढङ्गबाट जनताकै पक्षमा लड्यौँ, जनताकै पक्षमा लडिरहेका छौँ र जनताकै पक्षमा लडिरहनेछौँ। त्यो नेपाली काङ्ग्रेसको चाहिँ त्यो एउटा ऐतिहासिक एउटा चाहिँ परिवर्तन गर्ने कुरादेखि लिएर हरेक विषयमा नेपाली काङ्ग्रेस अग्रमोर्चामा छ ऋषिजी। त्यसमा चाहिँ जनताको पक्षमा बोल्ने कुरामा काङ्ग्रेस पार्टीले जनताको पक्षमा बोल्नुभयो, तर जनताको लागि के गर्नुभयो भन्ने प्रश्न पनि छ क्या जीवन परिवार। अहिलेसम्म ऋषिजी, अहिलेसम्म भएका परिवर्तनमा नेपाली काङ्ग्रेस के गरेन भन्नुहोस् न बरु मलाई। होइन, परिवर्तन गर्नुभयो अनि जनतालाई के दिनुभयो भन्नुहोस् त। होइन, यस्तो परिवर्तन सँगसँगै कुराहरू कुशासन आउँछन् नि, सडक खाल्टाखुल्टी छ तपाईँले बोल्नुहुन्छ। म एउटा अभियान हुन्छु देशभरि, सुन्नुहोस् मैले सुरु गरेँ एउटा अभियान, देशभरि सडकमा खाल्टाखुल्टी छ, दुर्घटना भइरहेको छ। होइन, तपाईँले गर्नुभएको छ, तपाईँ धन्यवादको पात्र हुनुहुन्छ ऋषिजी। तपाईँ एउटा सञ्चारकर्मी हुँदा हुँदै पनि जनताका चाहिँ सानातिना समस्यामा पनि तपाईँ चाहिँ असत्य नजिक भएर काम गर्नुभएको छ। जस्तै दलितका समस्याका बारेमा, मधेसीका समस्याका बारेमा, पिछडेको क्षेत्रको समस्याको बारेमा, भ्रष्टाचार विरोधी अभियानमा, तपाईँको खाल्टाखुल्टीका बारेमा, धुलो धुवाको बारेमा, हरेक ठाउँमा तपाईँले चाहिँ आफ्नो आवाज बुलन्द रूपमा उठाउने काम गर्नुभएको छ, जनताको आवाजलाई मुखरित गर्ने काम गर्नुभएको छ, जनताको जुन आवाजविहीनको जुन आवाज उठाउने काम गर्नुभएको छ, तपाईँ चाहिँ आफै धन्यवादको पात्र हुनुहुन्छ ऋषिजी। हामीले नजिकबाट निहालिरहेका छौँ। अब कङ्ग्रेसमा नयाँ गुट बन्न लागेको हो कि होइन? हिजो शेखर कोइरालाले विराटनगरबाट सुरु गर्नुभयो, म आगामी 15 महाधिवेशनमा सभापतिको उम्मेदवार हुँ भनेर घोषणा गर्नुभयो। तर हिजै चन्द्र भण्डारीलाई भेट्न गगन थापा जानुभयो, तपाईँ गगन थापा पक्ष कि शेखर कोइराला पक्ष, आज मलाई बताउनुहोस् त ऋषिजी। नेपाली काङ्ग्रेस पार्टीमा विभिन्न विचार समूहहरू भएको कुरा तपाईँ आफै स्वाभाविक रूपमा बुझ्नुहुन्छ। नेपाली काङ्ग्रेसको 14 महाधिवेशनमा हामी डाक्टर शेखर कोइरालाको नेतृत्वमा गगन थापा, जीवन परियार, बद्री पाण्डे, धनराज गुरुङ लगायत हामी चन्द्र भण्डारी, मिनेन्द्र रिजाल, हामी सबै त्यही टिममा चुनाव लडेको व्यक्तिहरू हामी, तपाईँ सबैलाई थाहा छ। र हामीले डाक्टर शेखर कोइरालालाई नेतृत्व मानेर आइसकेपछि हामी शेखर कोइरालाकै नेतृत्वमा अहिले पनि यो टिम अगाडि बढिरहेको छ। होइन, त्यसमा महामन्त्री गगन थापा पनि जोडिनु भएकै छ, उहाँ पनि महामन्त्री नै हो, उहाँकै नेतृत्वमा लडेको महामन्त्री हो। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस पार्टीमा जुन एउटा शेखर कोइरालाको विचार समूह छ, हामी सबैजना एकै ठाउँमा छौँ शेखर के अरे ऋषिजी। त्यसमा गगन थापाको पक्षमा तपाईँ होइन, तपाईँ शेखर कोइरालाकै पक्षमा हो? यस्तो छ, हामी शेखर कोइरालाकै नेतृत्वमा छौँ भनेपछि यहाँले बुझ्नु पर्यो। अर्को कुरा, एउटा कुरा के बुझ्नुहोस् भने, डाक्टर शेखर कोइरालाले म पार्टी सभा मिडियाले प्रश्न गर्नुभयो तपाईँ सभापतिको उम्मेदवार हो कि होइन भन्दा, डाक्टर शेखर कोइरालाले स्वाभाविक रूपमा म चाहिँ उम्मेदवार हो भन्नुभएको छ, त्यसमा के अस्वाभाविक छ? अर्को कुरा, महामन्त्री चाहिँ गगन थापा चन्द्र भण्डारीका भेट्न जाने या त अर्को व्यक्तिलाई भेट्न जाने एउटा समाचार भन्यो, यो त नियमित रूपमा भेटेको त भइरहन्छ ऋषिजी। हामी पनि विभिन्न नेतालाई भेटेका हुन्छौँ, विभिन्न नेताहरू हामीहरू कहाँबाट भेटघाट गर्न आइरहनुहुन्छ, यो त स्वाभाविक हो नि ऋषिजी। यसलाई अन्य अहिले तपाईँ काङ्ग्रेसमा युवा नेता हो, सम्भावना भएको नेता हो, मेरो प्रश्न, युवाहरूले नयाँ टिम बनाउन सक्छन् कि सक्दैन भन्न खोजेको मैले। अब यस्तो छ ऋषिजी, अब यो मिडियाकै साथीहरूले चाहिँ नयाँ टिम बनोस् भनेर कामना गर्नुभएको छ भने त मेरो भन्नु केही छैन। हामी चाहिँ के भने, डाक्टर शेखर कोइरालाको नेतृत्वमा जुन खालको एउटा समूह बनेर 14 महाधिवेशन हामी प्रतिस्पर्धा गऱ्यौँ, अहिले भइरहेका साथीहरू पनि एक ढिक्का हुने र बाँकी साथीहरूलाई पनि त्यही समूहमा जोडेर हामी 15 महाधिवेशन चुनाव जित्ने, त्यो खालको तयारी हुन्छ ऋषिजी राजनीतिमा।
त्यस कारणले गर्दा अहिले महाधिवेशनकै सबै कुरा अहिले नै छलफल गर्नुपर्छ भन्ने जरुरी छैन, अझै तपाईँसँग लामो कुराहरू भोलि भविष्यमा गरौँला। त्यस कारणले के गर्दा के हो त भने पार्टीभित्र विभिन्न विचार समूहहरू हुन्छन्, त्यसमा विभिन्न ढङ्गका एक्टिभिटिजहरू हुन्छन्, छलफलहरू हुन्छन्, यसलाई चाहिँ हामीले अष्टव्यापी रूपमा लिन हुँदैन ऋषिजी। होइन भविष्य कुरा हो, काङ्ग्रेस महाधिवेशन हुन त समय छ होइन, अझै पनि डेढ वर्ष बाँकी छ। खालि मेरो प्रश्न कहाँनिर भन्दाखेरि जीवन तपाईँहरू बेलैमा तताइदिनुहुन्छ कि त्यो त आवश्यक छैन नि। अब नेताहरू तात्न थाले क्या, मैले तताएको होइन, नेताहरू नै तात्न थाले, अब सभापति बन्ने होडबाजी सुरु भइसक्यो। काङ्ग्रेस अलिक बढी बुझ्नुहुन्छ काङ्ग्रेसका बारेमा, त्यसपछि त्यसो भएर भन्नुभयो। किनभने तपाईँ अब एकदम काङ्ग्रेसभित्र इमान्दार नेता पनि हो होइन, तर समस्या कहाँनिर छ भन्दाखेरि गगन र शेखर दुवै उठ्दाखेरि तपाईँ चाहिँ कता हुनुहुन्छ क्या त्यतिखेर? होइन यसो म त भन्छु, डाक्टर शेखर कोइरालाको नेतृत्वको टिममा म छु र शेखर कोइराला 15 मार्च निर्वाचनमा उम्मेदवार बन्नुहुन्छ, म त्यही टिममा रहेर काम गर्छु। शेखर कोइरालाकै पक्षमा हुनुहुन्छ तपाईँ? अब अवश्य पनि शेखर कोइरालाकै नेतृत्वमा सबैजनाकै ठाउँमा हामी हुन्छौँ, यति कुरा बोल्नु होला। त्यसो अब भसार मुद्दामा पनि होइन, अब छलफल जारी छ, काङ्ग्रेस पार्टीभित्र पनि जारी छ, राष्ट्रिय व्यवस्था त सुशासन समितिमा जारी छ, भ्रष्टाचार मुद्दा लागे पनि निलम्बन गर्न नहुने पक्षमा सांसदहरू किन उभिए भन्नुहोस् त? एउटा कुरा ऋषिजी म भनौँ, यसमा विभिन्न खालका तर्क छन् हेर्नुहोस्। होइन भ्रष्टाचार मुद्दा दायर भएपछि निलम्बन हुने कुरा अहिलेको कानुनमा व्यवस्था छ। एउटा कुरा के बुझ्नुहोस् भने, उदाहरणका लागि कुनै एउटा व्यक्तिमाथि भ्रष्टाचारको मुद्दा लाग्यो, त्यो मुद्दा लामो समयसम्म त्यो मुद्दा चाहिँ टुङ्गोमा पुगेन, तर टुङ्गोमा पुग्ने बेलामा त्यो व्यक्ति चाहिँ भ्रष्टाचार मुद्दा लागेको व्यक्ति चाहिँ लाई कुनै पनि सजाय भएन मान्नुहोस्, त्यो बिचको अवधिमा भएको क्षति, चाहे त्यो सामाजिक क्षति भन्नुहोस्, चाहे उसको आर्थिक क्षति भन्नुहोस्, चाहे मानसिक क्षति भन्नुहोस्, त्यसको जिम्मा कसले लिन्छ रे सजिलो भन्नुहोस् त? सफाय अदालतबाट पाउँछ, तर उसलाई के भने मुद्दा लगाएर तपाईँको निलम्बन गरेर उसलाई चाहिँ टर्चर गर्ने काम हुन्छ, यो आफैमा राम्रो हो कि होइन भन्ने कुरा हो कि ऋषिजी? होइन तपाईँले हेर्नु भएको छ नि, जस्तो अख्तियारले भसार मुद्दा विशेष अदालतमा दायर गर्ने बित्तिकै सार्वजनिक छ नि पदधारी व्यक्ति निलम्बन हुने र फैसला आउन ढिलो हुने भएकोले कानुनमा निलम्बनको व्यवस्था राख्न हुने पक्षमा तपाईँहरू देख्नुभयो नि त, मेरो प्रश्न त्यहाँनिर हो। यस्तो ऋषिजी, मैले तपाईँलाई इक्जाम्पल सहित भनिसकेँ, एउटा नेपाल सरकारको सचिवलाई भ्रष्टाचार मुद्दा लाग्यो मान्नुहोस्, अहिले नै भनौँ न मुख्य सचिवलाई लागेको छ नि मुद्दा, होइन होइन, उहाँ निलम्बनमा पर्नु भएको छ भने, अब यदि अदालतबाट, विशेष अदालतबाट अथवा कुनै अदालतबाट उहाँले सफाई पाउनुभयो भने यो बिचको अवधि चाहिँको अवस्था के हुने हो? त्यस कारण यसको बिचको बाटो के खोज्न सकिने हो? यहाँ अख्तियारको भनाइ के रहेको छ भने, त्यसले कुनै प्रभाव पार्न सक्छ कि पदमा रहिरहँदा भन्ने पनि कुरा उठेको छ। त्यस कारणले गर्दा बरु त्यो पदमा रहँदा असर नपार्ने गरी उसलाई कसरी व्यवस्थापन गर्ने त्यो विषयलाई, तर के हो भने भ्रष्टाचार लाग्ने बित्तिकै, मुद्दा दायर गर्ने बित्तिकै, र कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने यो विविध खालका नियमनकारी संस्थाहरूले पनि एउटा बायस भएर चाहिँ मुद्दा लगाएको हो कि भन्ने पनि आशंका आएको छ। अहिले तपाईँलाई थाहा छ, गोदावरीको मेयर उपमेयर चाहिँ दुईटा भ्रष्टाचारको मुद्दा लाग्यो, उहाँहरू निलम्बनमा पर्नुभयो, अहिले आएर विशेष अदालतले उहाँहरू सफाई दियो, त्यसो अदालतले गल्ती गर्यो, होइन अदालत गल्ती गरेको भन्दिनँ म, होइन अख्तियारले मुद्दा दायर गर्यो, अख्तियारले यसरी यसरी ऋषिजी, यस्ता हजारौँ मान्छेहरू छन् है देशभरि, यो तपाईँलाई यो विषयमा तपाईँले अध्ययन पनि गर्नुभएको, हजार मान्छेहरू कर्मचारीदेखि लिएर धेरै मान्छेहरू अहिले अदालतबाट सफाइ पाइरहेको अवस्था छ, ठुलो सङ्ख्या छ, यो सानो सङ्ख्या छैन ऋषिजी। तर के हो त भने, मान्छेको सामाजिक जीवनमा जुन चरित्र हत्या गर्नेदेखि लिएर अख्तियारले राम्रो काम गर्न सकेन, अख्तियार हच्चामा गयो, अख्तियार पूर्वाग्री भयो, होइन अख्तियार जस्तो निकायले यस्ता विषयमा चाहिँ सचेत हुनुपर्छ, किनभने घटनाले चाहिँ त्यो मान त्यो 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 संस्थालाई जिम्मेवार बनाउनु पऱ्यो नि त ऋषिजी, होइन तपाईँले कुनै काम गर्नुभएको छ, तपाईँमाथि प्रश्न चिन्ह खडा भयो भने तपाईँले सोच्नुहुन्छ नि, त्यति बेला सोच्नुपर्छ कि पर्दैन भन्नुहोस् त, यस्तै हो। त्यस कारण यो विषयमा पनि यो घटनाक्रमले अहिलेसम्मको जुन अख्तियारको जुन मुद्दा दायर गर्ने जुन प्रक्रियाका बारेमा एउटा अदालतले चाहिँ एउटा खालको चाहिँ एउटा सचेत गराउने एउटा निर्णयहरू भइरहेका छन्। त्यस कारणले कि अदालतले बैठक गऱ्यो भन्नु पऱ्यो, कि चाहिँ अख्तियारले गर्ने जुन निर्णयमा कमी कमजोरी भयो कि भन्ने सोच्नु पऱ्यो कि, त्यसको मतलब सबै मुद्दा जितिन्छन् सबै मुद्दा हारिन्छन् भन्ने होइन, कतिपय मुद्दा चाहिँ जेन्युन मुद्दाहरू छन्
जसमा अदालतले पनि साथ दिएको छ, अदालतले पनि तपाईँको चाहिँ छानबिनको दायरालाई अगाडि बढाएको छ, कोही तपाईँको छानबिन गरेर उनीहरूलाई सजाय तोकेको छ, सजाय चित्त नबुझ्यो भने त्यसपछि अन्य अदालतमा चाहिँ पुनरावेदनमा जाने व्यवस्था छ। यी सबै प्रक्रियाहरूमा चाहिँ सबै निकाय चाहिँ जिम्मेवार बन्नुपर्छ कि भन्ने मात्रै भनायो जी। त्यसमा अहिले समस्या छ देशमा, होइन, भ्रष्टाचार हाम्रो देशको लागि छ नि, यो महारोग भइसक्यो जीवनजी, यसलाई हामीले निम्त्यान पार्न सकेनौँ भने देशमा विकास हुँदैन। वर्तमान सरकारले पनि अब 100 दिनको छ नि, हामीले प्रतीक्षा गरौँ, कति काम गर्छ त्यो हेर्न बाँकी छ। अब 1 महिना त भयो, 1 महिनामा के देख्नुभयो सरकार, बामै सर्यो? अब 1 महिनामा यो सरकारको मूल्याङ्कन गर्ने बेला चाहिँ भएको छैन ऋषिजी। कम्तीमा पनि 100 दिनको हनीमुन पिरियड भन्ने हाम्रो पुरानो प्रचलन छ, तपाईँले धेरै पटक 100 दिनपछि तपाईँले आफैले पनि सम्बन्धित मन्त्रालयलाई अथवा प्रधानमन्त्रीलाई समेत तपाईँले चाहिँ अन्तर्वार्ता दिन सक्ने व्यक्ति हो तपाईँ। त्यस कारणले गर्दा 100 दिन चाहिँ हामीले प्रतीक्षा गरौँ। केही सुधारका कामहरूको चाहिँ उहाँले सुरु गर्न थालेको हामीलाई अनुभूति भएको छ, र सम्माननीय प्रधानमन्त्रीले पनि मन्त्रीहरूलाई चाहिँ एउटा कार्ययोजना लिएर आउनुहोस्, जनताले देख्ने गरी विकास निर्माणका कार्ययोजना लिएर आउनुहोस् भनेर उहाँले आदेश पनि गर्नुभएको छ, निर्देश गर्नुभएको छ। त्यस कारणले गर्दा आशा गरौँ यो वर्तमान सरकारले त्यो सुधारका कामहरू हरेक मन्त्रालयबाट गर्न सकिने सुधारका चाहिँ योजनाहरू उहाँहरूले 1-2-3 गरेर उहाँले त्यो त्यसलाई चाहिँ लिपिबद्ध गर्नु पऱ्यो। हरेक मन्त्रालयले यो सुधार के कुरामा सुधार गर्नुपर्छ भन्ने कुरा लिपिबद्ध गरेर त्यसतर्फ उहाँहरू लाग्नुभयो भने अवश्य पनि यसमा केही परिवर्तनहरू आउँछ ऋषिजी। तपाईँलाई थाहा छ तलब समायोजन गर्न सर्वोच्चको आदेशले बजेटमा कम्पन भयो क्या, पैदा भएको छ, होइन? अब ढुकुटीमा 1 खर्ब 12 अर्बको भार बन्ने भएपछि सरकार अन्यलमा छ क्या, हिजो प्रधानमन्त्री पनि आकर्षित हुनुभयो, यस्तो अवस्था आयो नि त। सम्मानित सर्वोच्च अदालतले यो विभिन्न पद श्रेणीमा भएका व्यक्तिहरूको चाहिँ तलब एकरूपता नभएको हुनाले एकरूपता गर भन्ने आदेश चाहिँ सम्मानित सर्वोच्च अदालतले गरेको छ। अब त्यो गरिरहँदाखेरि कुनै चाहिँ पद समूह भएकालाई चाहिँ तलब बढ्ने र कसैलाई नबढ्ने खालको एउटा विभेदकारी अवसर देखिन थाल्यो भन्ने मेरो जानकारीमा छ ऋषिजी। त्यस कारणले गर्दा यसलाई समायोजन गर्ने कुरामा नेपाल सरकारले तत्कालै गर्ने अथवा अब नयाँ आर्थिक वर्ष सुरु भएपछि गर्ने भन्ने बारेमा पनि अलमल होला, किनभने बजेट भाषण आइसकेको छ, सर्वोच्चको निर्णय पनि कार्यान्वयन गर्नुपर्ने छ। त्यस कारण एउटा खालको अप्ठ्यारोमा र ठुलो धनराशि तलब भत्तामा जाने खतरा भएको हुनाले यसलाई कसरी जाँदा उपयुक्त हुन्छ भन्ने बारेमा सरकारले सोचिरहेको छ कि भन्ने मलाई लाग्छ। होइन, तपाईँले छ नि प्रतिपक्ष हुँदाखेरि सहकारी पीडितहरूको पक्षमा बोल्नु भएको थियो र सहकारी ठगहरूलाई कारवाही गर्नुपर्छ भन्नुभएको थियो, होइन? पोखराको अवस्था, बुटोलको अवस्था, अथवा चितवनको अवस्था, अथवा काठमाडौँको देशैभरि भन्नुहोस् न, मुख्य सहरहरूको कुरा यहाँ नाम लिनुभयो, होइन, देशैभरि समस्या छ। तर पछिल्लो समय तपाईँहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा पुगिसकेपछि बोल्न डराउनु भएको छ, किन, के कारण हो? होइन, राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा हुँदा त नडराएको काङ्ग्रेस, अनि तपाईँको चाहिँ प्रतिपक्षमा डराउँछ काङ्ग्रेस, त्यो त ठिक उल्टो कुरा भयो नि सिजी। होइन, तर पनि खोइ बोलेकै देखिनँ म, राष्ट्रपति पार्टी हुँदाखेरि तपाईँहरूले बोल्नै सक्नु भएको छैन अहिले? होइन होइन, बोलेका छौँ ऋषिजी, तर के भने हामी सत्तामा छौँ, जिम्मेवार ढङ्गले प्रस्तुत हुन्छौँ, सत्तामै छौँ, छानबिन समिति बनेको छ, छानबिन समितिमा उहाँहरूको दलको पनि प्रतित्व छ, काङ्ग्रेस लगायतको प्रतित्व छ, त्यहीँ छलफल बहस भएको छ, विभिन्न सरोकारवाला व्यक्तिहरूसँग मसिनो ढङ्गबाट सूर्यबहादुर, मान्य सूर्यबहादुर थापा छेत्रीले जुन ढङ्गले काम गर्नुभएको छ, मलाई लाग्छ उहाँले अहिलेसम्म गरेको काम बाहिर सुन्दाखेरि हामीले यसो कहिलेकाहीँ भेटेर कुरा गर्दाखेरि अत्यन्तै राम्रो मसिनो ढङ्गबाट चाहिँ संयोजकले काम गरेको कुरा मैले पाएको छु, त्यहाँका मान्य सदस्यहरूले काम गरेको कुरा मैले पाएको छु। त्यस कारणले गर्दा यो छानबिन समितिले रिपोर्ट चाहिँ जुन जसरी लिएर आउँदैछ, त्यो जुन यथार्थपरक रिपोर्ट चाहिँ बाहिर आउँछ भन्ने मलाई विश्वास लागेको छ जी। होइन, सरकारी ठगी प्रकरणमा तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो नि त रवि लामिछाने, होइन? त्यतिखेर तपाईँहरूले उहाँले राजीनामा दिनुपर्छ, हट्नुपर्छ भनेर भन्नुभयो। अहिले आएर प्रतिष्ठा पुगिसकेपछि पीडितहरूको पक्षमा नबोलेको काङ्ग्रेस क्या, किन हो भनेर प्रश्न? होइन होइन ऋषिजी, अहिले चाहिँ के भने सहकारी पीडितका बारेमा एउटा संसदीय छानबिन समिति बन्नुपर्छ भनेर हामीले आवाज उठाएर पछि बल्ल हामी प्रतिपक्षको आवाज चाहिँ सरकारले पनि सुन्यो र हामीले त्यो ठाउँमा पुर्यायौँ पनि,
र छानबिन समिति पनि बन्यो, अघिल्लो सरकारको चाहिँ नेतृत्व सरकार हुँदाखेरि बनेको छानबिन समिति हो, त्यसलाई 3 महिनाको समय दिएका छौँ, 3 महिना पुगेको छैन, काम द्रुत गतिमा भइरहेको छ र हामीले बाँकी समय के हो त भने हामीले पनि त्यो सम्बन्धित समितिलाई चाहिँ निष्पक्ष र तटस्थ छानबिन गर है भनेर भनिसकेपछि यो कुरा अगाडि बढेको छ। पीडितहरूलाई पनि आशा छ कि यो छानबिन समितिले सही रिपोर्ट लिएर आएर पीडितका जुन आम तपाईँको चाहिँ त्यो जुन सहकारीका पीडितहरूले चाहिँ त्यो छिटोभन्दा छिटो रकम फिर्ता हुने प्रक्रियामा लैजानुपर्छ भन्ने कुरा हामी सबैको ध्यान छ ऋषिजी, त्यसतर्फ हामीले चाहिँ सचेत गराएकै पनि छौँ। थ्याङ्क यू सो मच जीवन परियारजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। धेरै लामो समयपछि यहाँसँग कुरा गर्ने अवसर मिल्यो, थ्याङ्क यू, धन्यवाद, थ्याङ्क यू सो मच। यो नेपाली रेडियो नेटवर्क।